कपिलवस्तु आसपास बसोबास गर्ने मुसलमान समुदायमा नाच्ने गरेको पाइन्छ। विशेष गरी मोहरमको दिन ताजिया बाबाको जियारत गरिसकेपछि मार्ग गुरुको सम्झनामा दुःख व्यक्त गर्दै नाचिएको पाइन्छ। उक्त क्षेत्रमा थारू समुदायको बाक्लो बस्ती रहेकोले सोही संस्कृतिबाट प्रभावित भई दुई धर्म दुई जाति बीच समुदाय हस्तान्तरण भई त्यसभेदका थारू समुदायहरूले पनि प्रकृति र दिनचर्याको थारू गीत गाई छर्रा नाच नाच्दै आइरहेको पाइन्छ। प्रस्तुत नृत्य थारू समुदायमा पुरुषहरूले हातमा बन्दुक र पहुँचीको प्रयोग गरी मृदङ्गको तालमा लडाइँमा जाने क्रममा एक साथीले अर्को साथीलाई सुगाको माध्यमबाट सन्देश दिएको र त्यस खबर सुन्न साथ आफ्नो आमालाई म पनि लडाइँमा जान्छु भन्ने सन्दर्भलाई गीतमा बयान गरिएको छ। यस नृत्यका स्रोत व्यक्तिहरू श्री रामबली थारू र श्री शिवनाथ थारूज्यू हुनुहुन्छ। स्वीकार्नुहोस् अबको क्रममा लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 6 अमौलीमा बसोबास गर्ने थारू समुदायको छर्रा नृत्य। I